वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल कार्तिक महिनाको 28 गते र आजबाट तपाईहरुको जुन नेपाल राष्ट्र बैंकको प्रिटेस्ट हुँदैछ मंसिर 7 र 8 गते, त्यसको लागि जम्मा 10 दिन बाँकी छ र यो 10 दिनमा केही इम्पोर्टेन्ट भिडियोहरु म ल्याउने छु, जुनमा चाहिँ एकदमै डेट वाइज तपाईले सम्झिने र प्रश्न सोध्ने जस्ता मात्रै राखेको छु। प्रमुख बैंकहरुको बारेमा, कुन बैंकले के कुरा सञ्चालनमा पहिलो पटक ल्याएका हुन्, विश्वका बैंकहरु सम्बन्धी पनि जानकारी गराउने छु। साथै 1 गतेदेखि सुरु हुन लागेको नेपाल राष्ट्र बैंकको क्र्याश कोर्स तपाईले जोइन गर्नुभयो भने अहिले हुन त एउटा अफर पनि छ, त्यसले गर्दा जोइन गर्न फाइदा छ। दोस्रो भनेको प्रिटेस्टलाई पनि यसले कभर गर्छ, तपाईले रेकर्डेड भिडियो पनि टपिक अनुसारले पाउनु हुनेछ। साथै तपाईको रिटेन पेपर पनि राम्रो हुँदै जान्छ, प्रिटेस्ट मात्र दिएर हुँदैन, रिटेन पेपर पनि तपाईले पास गर्नुपर्छ टोटलमा नाउँ निकाल्नका लागि। लागौं आजको प्रश्नहरुतर्फ र आजको प्रश्नभन्दा पहिला परीक्षा मिति सहायक निर्देशकको 2081 साल मंसिर महिना 7 गते 2 बजे र सहायक द्वितीयको 2081 साल मंसिर महिनाको 8 गते 2 बजे रहेको छ। जाउँ नेपालमा बैंकिङ विकास क्रमको समय रेखा, जुन चाहिँ बैंकिङ विकास क्रमको पहिलो खाका चाहिँ राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा स्थापना भएको तेजारथ अड्डाबाट भएको थियो। यो तेजारथ अड्डाले खास गरी त्यति बेलाको समयमा सुनको गहना धितो राखेर, सुन चाँदी अथवा अन्य बहुमूल्य गहनाहरू धितोमा राखेर 5% को ब्याज लिई ठूला बडालाई चाहिँ लोन दिने कार्य तेजारथ अड्डाले गर्दथ्यो। विक्रम सम्वत 1994 मा जब कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भयो, त्यसपछि चाहिँ तेजारथ अड्डाको काम नेपाल बैंक लिमिटेडले गर्न थाल्यो। आश्विन 1 2002 मा नेपाली नोट सर्वप्रथम निष्कासन भएको थियो। विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भयो, नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार। औद्योगिक विकास निगमको स्थापना असाढ 1 2016 मा, त्यस्तै राष्ट्रिय वाणिज्य बैंकको स्थापना माघ 10 2022 र कृषि विकास बैंकको स्थापना माघ 7 2024 मा भएको हो। संयुक्त लगानीको बैंकको रूपमा नेपाल अरब बैंक लिमिटेडको स्थापना असाढ 29 2041 सालमा भएको थियो। मौद्रिक नीति सर्वप्रथम नेपाल राष्ट्र बैंकले 2059-60 देखि जारी गर्न सुरु गरेको हो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पनि आर्थिक वर्ष 2061-62 देखि, त्यस्तै मौद्रिक नीतिको त्रैमासिक समीक्षा पनि आर्थिक वर्ष 2073-74 बाट नेपाल राष्ट्र बैंकले सुरु गरेको हो। नेपाल पूर्वाधार विकास बैंकको स्थापना भने 2075 जेठ 25 गते भएको थियो। त्यस्तै यसको सञ्चालन भने 2075 साल फागुन 22 गतेबाट भयो। यो स्थापना पश्चात माघ 28 गते नेपाल राष्ट्र बैंकले वित्तीय कारोबार गर्न इजाजत प्रदान गरेको थियो। यसको चुक्ता पुँजी 20 अर्ब र अधिकृत पुँजी 40 अर्ब रहेको छ। यो सबै प्रश्न सोध्ने सम्भावना हुन्छ। प्रमुख बैंकहरुको बारेमा हेर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंकको स्थापना माघ 10 2022 मा, कृषि विकास बैंकको स्थापना माघ 7 2024 मा, त्यस्तै कृषि विकास बैंकलाई सर्वप्रथम कम्पनीको रूपमा चाहिँ असार 31 2062 सालमा, त्यस्तै 2062 साल चैत्र 3 गते यसलाई वाणिज्य बैंकको रूपमा वाणिज्य बैंकको इजाजत प्रदान गरेको थियो। नेपाल बैंक लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते। विदेशी लगानीमा सञ्चालित पहिलो बैंक भने नबिल बैंक हो। 2041 असार 29 गते यसको स्थापना भएको थियो। यसको पूरा नाम तपाईले यदि हेर्नुहुन्छ भने नेपाल अरब बैंक लिमिटेड रहेको थियो। 2041 साल असार 29 गते। नेपालको पहिलो विकास बैंक भने नेपाल औद्योगिक विकास निगम, जसको स्थापना विक्रम सम्वत 2016 असार 1 मा भएको थियो। सहकारी बैंकको स्थापना विक्रम सम्वत 2020 भदौ 28 गते भएको थियो। प्रथम निजी क्षेत्रबाट स्थापित वाणिज्य बैंक पनि लुम्बिनी बैंक लिमिटेड हो। ग्रामीण विकास बैंकको स्थापना 2041 सालमा र पहिलो ग्रामीण विकास बैंक पनि पूर्वाञ्चल ग्रामीण विकास बैंक रहेको थियो। पहिलो वित्त कम्पनी भने नेपाल आवास वित्त कम्पनी 2041 साल साउन 11 गते यसको स्थापना भयो। वित्तीय क्षेत्र सुधार कार्यक्रमको सुरुवात 2047 साल मंसिर महिनादेखि भएको हो। ग्रामीण महिलाका लागि उत्पादन ऋण कार्यक्रम विक्रम सम्वत 2036 देखि सुरुवात भएको हो। नोट सम्बन्धी विभिन्न तथ्यहरूको जानकारी लिँदा विश्वमा कागजी नोटको सुरुवात चीनबाट, सबैभन्दा सफा नोट अमेरिका, सबैभन्दा पोहोर नोट ताइवान, चल्ती खाता प्रचलनमा ल्याउने पहिलो राष्ट्र बेलायत हो।
हालको गभर्नर महाप्रसाद अधिकारी हुन्। उनी नेपालको 17औं गभर्नर हुन्। मर्यादा क्रममा उनी 14औं स्थानमा पर्दछ गभर्नर भने। उहाँको नियुक्ति भने 2076 साल चैत्र 24 गते भएको थियो र गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। नेपालको पहिलो सहकारी संस्था भने चितवन जिल्लाको बखानपुर सहकारी हो। यसको स्थापना विक्रमसम्म 2013 चैत्र 20 गते भएको थियो र सहकारी दिवस हरेक वर्ष चैत्र 20 का दिन मनाइन्छ, सहकारी स्थापना दिवसको दिनलाई मानेर। वित्तीय क्षेत्र उदारीकरणको सुरुवात विक्रमसम्म 2041 बाट भएको थियो। नेपालमा विभिन्न बैंकिङ सेवाको सुरुवात गर्ने बैंकहरू बारेमा जानकारी लिउँ। इन्टरनेट बैंकको सुरुवात कुमारी बैंक लिमिटेड, क्रेडिट कार्डको सुरुवात नेपाल बैंक नबिल बैंक लिमिटेड, डेबिट कार्डको सुरुवात एभरेस्ट बैंक लिमिटेड, एटीएम सेवा हिमालयन बैंक लिमिटेड, टेलिफोन अथवा टेली बैंकिङ सेवा हिमालयन बैंक लिमिटेड, मोबाइल बैंकिङ एसएमएस सेवा लक्ष्मी विकास बैंक लिमिटेड, एबीबीएस सेवा एभरेस्ट बैंक लिमिटेड, एलबी सेवा एभरेस्ट बैंक लिमिटेड, रोबोट बैंक जसको रोबोटको नाम पढिरहेको थियो नेपाल एसबीआई विकास बैंकले, जसको सुरुवात 74 साल साउन महिनाको 23 गतेदेखि गएको थियो। विश्वव्यापी बैंकको प्रणालीको इतिहास हेरौँ। पहिलो बैंकिङ प्रणालीको सुरुवात इटालीबाट भएको हो। आधुनिक बैंक बेलायतबाट सुरुवात भएको हो। पहिलो बैंक बैंक अफ भेनिस सन् 1157 इटालीमा यसको स्थापना भएको थियो। विश्वको पहिलो केन्द्रीय बैंक स्विस बैंक रिस्क बैंक हो। यसको स्थापना सन् 1668 स्विडेनमा भएको थियो। नेपालको हालको वित्तीय समावेशिता र साक्षरता हेर्नुहुन्छ भने समावेशिता 67.8% टोटल जनसङ्ख्याको र साक्षरता 57.9% रहेको छ। सबैभन्दा बढी र कम नाफा गर्ने वाणिज्य बैंक आर्थिक वर्ष 2080-81 को डाटा हो यो। सबैभन्दा बढी नाफा नबिल बैंक, सबैभन्दा कम नाफा माछापुच्छ्रे बैंक। नाफा नबिल बैंकले 7 अर्ब 6 करोड गर्यो, माछापुच्छ्रे बैंकले 1 अर्ब 25 करोड गरेको थियो। बैंक अफ द इयर पुरस्कार विजेता हेर्नुहुन्छ भने 2023 को बैंक अफ द इयर प्रभु बैंक लिमिटेडले, 22 को नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड, 2021 को एनएमबी बैंक लिमिटेड हो। नेपालका सरकारी स्वामित्वका बैंकहरूमा स्वामित्व प्रतिशत हेर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंकमा नेपाल सरकारको 79.97%, कृषि विकास बैंकमा 51%, त्यस्तै नेपाल बैंक लिमिटेडमा पनि 51% नेपाल सरकारको स्वामित्व रहेको छ। नेपाल राष्ट्र बैंकको स्थापना वैशाख 14, 2013 साल, 2012 नेपाल राष्ट्र बैंक 2012 अन्तर्गत गठन भयो। यसको चुक्ता पुँजी 5 अर्ब रहेको छ। नेपाल राष्ट्र बैंकको क्र्यास कोर्स लिन चाहनुहुन्छ भने तपाईँ स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुन्छ। यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छु नि। तपाईँ लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।